छेउमै छ नि लाली फुला प्याउली किन हेर्छौ, छेउमै छ नि प्याउली फुला लाली किन हेर्छौ, जुगै काट्ने आशा मेरो मन किन फेर्छौ, मन किन फेर्छौ, हे भरै हे भरै सालको पातको टपारी हो नि, हे भरै खाजा मिठो बदम र काजुले, बदम र काजुले, मिठो सोरा भन्नुभयो दाजुले माया पनको बात। र यो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट पक्कै पनि गरिदिनु होला। नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई। म शक्ति कुमार गोदार, अहिले तपाईँ फोकस नेपाल हेर्दै हुनुहुन्छ। यति बेला हाम्रो युनिट तानसेन सात पाल्पा आइपुगेको छ। सृजनशील अपाङ्ग स्वावलम्बन केन्द्र तानसेन सात पाल्पामा छ, हामी यहाँ आइपुगेका छौँ। एउटा विशेष भिडियो लिएर आएका छौँ यहाँहरू सम्पूर्णको लागि। म सुरुवातमै यहाँहरूलाई अत्याधिक रूपमा लाइक गरिदिनु होला, अत्याधिक रूपमा कमेन्ट गरिदिनु होला र सेयर गरेर साथ दिनुहोला भन्न चाहन्छु। सँगै हामीसँग जोडिनु भएको छैन भने तल दिएको रातो बटनमा क्लिक गरेर सँगै आउने बेललाई दबाएर सब्सक्राइब गरेर साथ दिनुहोला। आज हामीसँग एकजना निकै प्रतिभाशाली व्यक्ति हुनुहुन्छ। यो पाल्पा भन्नसाथ यतातिर निकै लोकदोहोरी गीतहरू, रोइला गीतहरू निकै बज्छन् र यतातिरका धेरैजना प्रतिभाहरू लोकगीतमा विशेष ध्यान दिनुहुन्छ र निकै मिठो पनि गाउनुहुन्छ। उहाँहरूको मेलोडी नै लोकमय हुन्छ। हामी एकजना एकदमै प्रतिभाशाली व्यक्ति भेटेका छौँ यहाँ आइपुग्दा। उहाँ नेत्रविहीन हुनुहुन्छ तर प्रतिभाले भने एकदमै ऊर्जाशील हुनुहुन्छ, निकै राम्रो गीत गाउनुहुन्छ। उहाँसँग हामी केही विशेष कुराकानी र गीत सङ्गीतलाई स्थान दिनेछौँ। यति बेला म प्रतिभा भएकै छेउतिर जान्छु। मैले यहाँ यो ठाउँमा आइरहँदा यहाँको बारेमा पनि थोरै केही बोलिदिन चाहेँ। यति बेला हामीसँग लीलाराज ताम्राकार हुनुहुन्छ, यहाँलाई हार्दिक स्वागत छ। सम्पूर्णलाई हार्दिक नमस्कार र धन्यवाद। ओरिजिनल खबर हेर्नुहुने प्रिय दर्शकबिन, तपाईँलाई हार्दिक स्वागत तथा नमस्कार छ। यति बेला चाहिँ हामी फोकस नेपालमा छौँ। लीला राज ताम्राकारलाई फेरि पनि स्वागत गर्छु। अनि यता हामीसँग हुनुहुन्छ, यहाँ मादल लिएर बस्नुभएको छ, तपाईँको परिचय दिनु त ल। नमस्ते, मेरो नाम ज्ञानबहादुर थापा, म नेत्रविहीन। अनि यो मादल चाहिँ बजाउनुहुन्छ तपाईँ, राम्रैसँग बजाउनुहुन्छ? हजुर, राम्रैसँग बजाउँछु। हाम्रो लीला सरले गीत गाइरहँदा बजाउन सक्नुहुन्छ नि? हजुर, एकदम एकदमै। सुरुवातमा हामी लीलाजीको एउटा गीत सुन्छौँ, अहिले पछिल्लो समय सर्वाधिक चलेको गीत, जहाँ तैँ लोकदोहोरी लोकगीत नसुन्नेहरूले पनि यो गीत सुन्नुभएको छ, सालको पातको टपरी हुनी हेबरै नहुनी सल्लाइको, हाम्रो बागलुङको स्रष्टा सर्जक आदरणीय बसन्त थापा दाजुको लय सिर्जनामा नवराज पन्तको शब्द, कुलेन्द्र विकर विष्णु माझीले गाएको यो गीत सर्वाधिक सफल छ, लोकदोहोरी इतिहासकै सर्वाधिक सफल गीत। यही गीतबाट सुरुवात गरौँ। जो कोहीलाई पनि मनपर्ने गीत यो गीत, तपाईँले गाएपछि तपाईँको स्वरमा कस्तो सुनिन्छ पक्कै पनि दर्शक बाँध्न सक्नुहुन्छ होला। यति बेला सालको पास सुरु गरौँ है त। हुन्छ, पक्कै पनि यो गीतलाई हामी न्याय गर्न सकेनौँ भने पनि क्षमा चाहन्छु यो गीतका सर्जक स्रष्टा र रचनाकारप्रति, भन्दै हामी सुरु गर्न चाहन्छौँ। यता हाम्रो मादल बजाएर साथ दिन सक्नुहुन्छ नि यो गीतमा? ल, हामी मादलमै गाउँछौँ यति बेला सालको पात, भएन भने म पनि अलिअलि ट्राई गर्छु। हे छेउमै छ नि लाली फुला प्याउली किन हेर्छौ, छेउमै छ नि प्याउली फुला लाली किन हेर्छौ, जुगै काट्ने आशा मेरो मन किन फेर्छौ, मन किन फेर्छौ, हे भरै हे भरै सालको पातको टपारी हो नि, हे भरै नहुने सलाइको, तिम्रो माया कति छ कति, हे भरै नलाउ पछि हलाइको, सालको पातको टपारी हो नि, हे भरै नहुने सलाइको, तिम्रो माया कति छ कति, हे भरै नलाउ पछि हलाइको, तिम्रो माया कति छ कति, हे भरै नलाउ पछि हलाइको। अब अर्को एउटा टुक्का पनि गाउँ है, भएको एउटा जाले रुमाल है। यो एकदम रमाइलो छ। भएको एउटा जाले रुमाल फुल भरेको छैन, भएको एउटा जाले रुमाल फुल भरेको छैन, केलाई जान्छौ सानो तिमीले बिरातीमा भइन, बिरातीमा भइन, हे भरै हे भरै सालको पातको टपारी हो नि, हे भरै नहुने सलाइको, तिम्रो माया कति
निकै मिठो गाउनुभयो. मैले अघि नै सुरुवातमै भनेको थिएँ निकै मिठो गाउनुहुन्छ, उहाँको लोकटुन एकदमै मिठो छ. हाम्रो लीलाजीको जन्म कहाँ भएको, कति सालमा भएको? तपाईँ नेत्रविहीन हुनुहुन्छ, तपाईँ जन्मिँदै नेत्रविहीन हुनुहुन्थ्यो कि पछि गएर कुनै घटनाले यस्तो बनाएको हो कि के थियो? जन्म विक्रमसम्म 2052 साल मङ्सिर 3 गते प्युठान जिल्लामा भएको हो. र जन्म त म आँखा देख्थेँ र 2 वर्षसम्म म आँखा देख्ने नै थिएँ. र त्यसपछि सामान्य रोगहरूले आक्रमण गर्यो. आँखा पाक्ने, ज्वरो लगायतका रोगहरूले आक्रमण गरिसकेपछि मेरो गाउँ म बसेको परिवेशमा चेतनाको स्तर अलिक कम थियो त्यति बेलाको समयमा. र त्यति बेलाको समयमा चाहिँ मलाई त्यो रोगहरू लागिसकेपछि मेरो घर परिवार धामी झाँक्रीतर्फ बढी केन्द्रित हुनुभयो. र अलि लामो समयपछि हामी अस्पताल धाउन थाल्यौँ. र अस्पताल धाइसकेपछि धेरै समयपछि अस्पताल धाउँदा चाहिँ औषधि उपचारले काम गरेन. र त्यसपछि म पढाइ क्षेत्रतिर लागेँ र अहिले म सृजनशील अपाङ्ग स्वावलम्बन केन्द्र पाल्पा तानसिन काजीपवा 7 बस्दै तानसिन बहुमुखी क्याम्पसको बिएड 4th वर्ष शिक्षा शास्त्र संकाय विषयबाट अध्ययनरत छु. शिक्षा शास्त्र पढ्नुहुन्छ. अनि तपाईँले अब यस्तो नेत्रविहीनको लागि त ब्रेन लिपिहरू अन्य कुनै माध्यमहरू हुन्छ जस्तो पढ्नको लागि यस्तै गरेर पढ्दै आउनुभएको छ कि अरू जस्तो जो सामान्य हुनुहुन्छ उहाँहरूसँगै पढ्नुहुन्छ, कस्तो छ? हजुर, पक्कै पनि मैले लेख्नको निम्ति र त्यसको लागि चाहिँ मैले ब्रेन लिपि नै प्रयोग गर्छु. मैले कक्षा 3 अरू दृष्टिबिन नभएका साथीहरूसँगै सपङ्ग साथीहरूसँगै कक्षा 3 गाउँमै प्युठानमा पढेँ. त्यति बेला मलाई ब्रेल भन्ने चाहिँ थाहा थिएन. त्यसपछि चाहिँ म यस्तै विशेष शिक्षा अन्तर्गत दृष्टिबिनलाई पढाइने विद्यालय अर्घाखाँचीमा भर्ना भइसकेपछि म त्यस कक्षा 4 चाहिँ ब्रेल लिपिमा लेख्दै पढ्दै आएको छु र अहिलेसम्म यही ब्रेल लिपिमा नै पढ्दैछु. र अहिले विशेष गरी प्रविधिको विकासले गर्दा कम्प्युटर लगायतका अडियो रेकर्डरहरूका सामग्रीहरू पनि बाट पनि हामीले पढ्न सक्छौँ. तर ती सामग्रीहरू खरिद गर्नका निम्ति अलि महँगो पर्ने भएको हुँदा चाहिँ ब्रेल लिपिमा नै सीमित छु म चाहिँ. अहिले चाहिँ तपाईँको इच्छा लोकगीत सङ्गीतमा पनि छ होइन? हजुर. के छ अब यस्तो फलानु गायिकासँग जो चलेको राष्ट्रिय स्तरमा चर्चित हुनुहुन्छ उहाँहरूसँग गाउने इच्छा छ, कोही हुनुहुन्छ भने साथ दिनुहोला, सहयोग दिनुहोला, मेरो यो चाहना थियो भन्ने केही छ? पक्कै पनि. अब अहिले गीत मलाई मनपर्ने र चर्चित पनि विष्णुमाझी होइन अनि देवी घरती दिदीहरू जस अरू अन्य दिदीहरू पनि टिकापुन पुडाकला बेसी लगाएका दिदीहरू पनि मनपर्छ मलाई. उहाँहरूले साथ दिनुभयो भने हेरौँ. एकदम एकदम विष्णुमाझी मनपर्छ भन्नुभयो. विष्णुमाझीको कुनै एउटा गीत गाउन लगाउँछु म, गाउन सक्नुहुन्छ कि सक्नुहुन्न? के छ, सबै गीत प्राय गाउनुहुन्छ चलेको गीतहरू? लगभग गाउँछु. मर्ने मिति आउँछ? ट्राई गरौँ. एकदम ट्राई गरौँ है त. मर्ने बगे मर्ने मिति हुन्छ हुन्छ. त्यसलाई एकचोटि स्टप गरेर एकदम एकदम ल. यसको लिरिक्स अलिकति थाहा भएन, एकछिन पछि हामी राख्नेछौँ, सम्झिनु होला होइन, केही फरक पर्दैन. यति बेला देवी घरती मगरको तपाईँलाई अर्को मनपर्ने गायिका पनि हुनुहुन्छ, उहाँको घडी गीत सुनौँ है त. एकदम ल. हातमा एउटा घडी छ सानो, दिने मान्छे भइसक्यो बिरानो, मेरै हुन किन सकिनौ, घडी दिए उपहार मायाले, तर समय दिन सकिनौ, घडी छ सानो, दिने मान्छे
भइसक्यो बिरानो मेरै हो न किन सकिनौ घडी दिए उपहार मायाले तर समय दिन सकिनौ घडी दिए उपहार मायाले तर समय दिन सकिनौ। निकै मिठो गाउनुभयो तपाईँले। यसरी लोकगीतहरू गाउन थालेको कति वर्ष भयो? सानैदेखि लोकगीतहरू गुनगुनाउनुहुन्थ्यो कि यता पाल्पा झरेपछि गाउन थाल्नुभयो कि के थियो? म लोकगीत सानैदेखि नै गाउँथेँ र विशेष पाल्पा झरेदेखि अनि गीत अब चाहिँ मैले रुचि हाम्रो संस्थामा बस्ने साथीहरू अनि संस्थाका अध्यक्ष सन्दीप भट्टराईहरूसँग मैले मेरो रुचि आदान प्रदान गरिसकेपछि अब एउटा एल्बम चाहिँ रेकर्ड गर्नुपर्छ है भन्ने चाहिँ उहाँहरूले प्रेरणा दिइसकेपछि मैले अलि विशेष गरेर गीत चाहिँ गाउन चाहिँ थालेको हो। सामान्य पहिले गाउँथेँ र अझै बढी जोड चाहिँ दिएको पाल्पा छिरे पाल्पामा प्रवेश गरेदेखि। पहिला मलाई के लाग्थ्यो भने अब गीत मैले मात्रै त गाउने हो, मैले मेरो आर्थिक स्थितिले भेट्दैन गीत रेकर्ड गरेर बजारमा फाल्न होइन, त्यो भएर अब खै के हुन्छ भनेर त्यो अलिअलि मात्रै गाउँथेँ। यहाँ छिरिसकेपछि केही सपोर्टर प्रेरणादायक व्यक्तित्वहरू पाइसकेपछि अलि विशेष जोड चाहिँ दिन थालेको हो। लीलाजी अहिले त कस्तो छ भने तपाईँको मेरो आर्थिक अवस्था अलिकति कमजोर छ, मैले गीत सङ्गीतमा केही गर्न सक्दिनँ भनेर लुकेर बसिरहनु पर्ने अवस्था पनि छैन। मिडियाहरू धेरैवटा मिडियाहरू छन्, त्यसै गरी एकदम खुल्ला हृदयको धेरैजना नेपालीहरू हुनुहुन्छ जसले तपाईँ समस्यामा हुनुहुन्छ, यो चाहना छ भनेपछि पुरा गरिदिनुहुन्छ। त्यसको लागि चाहिँ अलिकति अगाडि पनि बढ्नुपर्ने हुन्छ। म अर्को एउटा प्रश्न सोध्न चाहन्छु यहाँलाई। पछिल्लो समय लोकदोहोरीमा पनि रियालिटी सोहरू जस्तो कार्यक्रमहरू आइरहेको छ, इमेज लोक स्टार भयो, लोक आइडल भयो, आउँदैछ र अहिले चलि पनि रहेको छ, त्यतातिर तपाईँ किन जानु भएन अथवा त्यो थाहा नै पाउनु भएन के हो? पक्कै पनि रियालिटी सोहरूमा पहिलो अनि यहाँ पाल्पा जिल्लामा सञ्चालन भएको थियो एउटा रियालिटी सो पाल्पा लोक स्टार, त्यसमा म सहभागी भएको थिएँ र त्यसमा सहभागी भएर म तेस्रो राउन्डसम्म पुगेँ। त्यसपछि मेरो इक्जाम परिदियो बोर्ड इक्जाम, त्यसपछि सहभागी हुन सकेन। अनि त्यस्तै इमेज लोक कलाकारमा पनि म सहभागी भएको थिएँ र छनौट रन पार गरेर काठमाडौँ जानुपर्ने थियो। अब त्यहाँ गएर तपाईँको होटेलमा बस्न अनि आउने जाने भाडा होइन, त्यो पनि आर्थिक स्थितिले खासै भेट्ला जस्तो लागेन, कम्तीमा 2,000-3,000-4,000 खर्च हुने अनि त्यो भयो। अनि लोक स्टार नेपाल लोक स्टार वा लोक स्टार सञ्चालन हुँदैछ, यसमा पनि म फर्म भर्ने कोसिसमा छु, तर अब फर्म शुल्क 1,000 रुपियाँ भनिएको छ। अब यसलाई चाहिँ कसरी गर्ने, 1,000 रुपियाँ पनि अब फर्मै शुल्क भरेर होइन, अब गाह्रो छ। त्यही भएर त्यसलाई चाहिँ के गर्ने भन्ने कुरामा चाहिँ दुधार भइरहेको छु अझै। त्यसको लागि तपाईँले अपिल गर्नुहोला, केही उहाँहरूले बुझ्नु पनि हुन्छ होला पक्कै पनि, जो अब यो लोक स्टार लोक आइडल भनेको प्रतिभाहरूलाई लिएर आउने एउटा ठाउँ हो, त्यसको लागि आर्थिक अवस्थाले अलिकति कमजोर छ भनेपछि उहाँहरूले पक्कै पनि केही न केही प्रयास गर्नुहुन्छ होला। तपाईँको स्वर मिठो छ, म सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यति बेला तपाईँको अर्को एउटा गीत सुन्छौँ, अलिकति धेरै बोलेँ भनेर दर्शकले भन्नु होला फेरि होइन, तपाईँको गीत सुनाउन आएको। अहिले त पछिल्लो समय धेरैले लोकदोहोरी मन पराउनुहुन्छ, म आफै पनि लोकदोहोरी क्षेत्रमा छु त्यसैले पनि मलाई एकदमै मनपर्छ। तपाईँको एउटा पछिल्लो समय रोइला गीत निकालेको छु भन्दै हुनुहुन्थ्यो, यो गीत सुनाऊ अलिकति। यता हाम्रो सर मादल लिएर बस्नुभएको छ, सक्नुहुन्छ बजाउन लीला सरको गीतमा? हजुर ल त्यो गीत सुनाऊ है। पक्कै पनि यो गीतमा पनि सृजनशील स्वावलम्बन अपाङ्ग केन्द्रका अध्यक्ष सन्दीप भट्टराई का सदस्यहरूले यसमा लगानी गर्नुभएको छ र यसै संस्था सृजनशील अपाङ्ग स्वावलम्बन केन्द्रकी सहसचिव निर्मला पाण्डे ले जसलाई मलाई लेडिज स्वरमा साथ दिनुभएको छ। यसमा शब्द लय र स्वर मेरै आफ्नै हो। गीत सुरु गर्छु।
हे पछु तो हुन्छ हतारमा परै आफन्त ठानेर हे पछु तो हुन्छ हतारमा परै आफन्त ठानेर गालामा रस छन्जेल त केटा पाइन्छ छानेर कसम खम्ला पिराती पैसा नहुँदा नि माया गर्ने भए लम्ला पिराती पैसा नहुँदा नि माया गर्ने भए लम्ला पिराती पैसा नहुँदा नि माया गर्ने भए लम्ला पिराती पैसा ढल्दा पनि माया गर्ने भए लम्ला पिराती पैसा ढल्दा पनि माया गर्ने भए लम्ला पिराती यसको लय शब्द आफै गर्नुभएको होइन हजुर हजुर के छ अब यसपछि चाहिँ गायिकाले दिने उत्तर के छ थाहा छ यो यही हो मैले यो टुक्का पनि उसकै गाएँ खास केटाको के थियो भन्दा त्यो पनि सुनाउन आउँछ भने अब नयाँ गीत भन्नुभएको छ बिर्सिन पनि सकिन्छ हे खाँचो बरै निस्वार्थी अनि दयालु मनको पाखुरी चल्दासम्म त फिक्री हुँदैन धानको कसम खाम्ला पिराती पैसा नहुँदा नि माया गर्ने भए लम्ला पिराती पैसा नहुँदा नि माया गर्ने भए लम्ला पिराती हे पैसा नहुँदा नि माया गर्ने भए लम्ला पिराती पहिला केटाले थियो निस्वार्थी मनको खाँचो भरे निस्वार्थी अनि दयालु मनको पाखुरी चल्दासम्म त फिक्री हुँदैन धनको कसम खाम्ला पिराती पैसा नहुँदा नि माया गर्ने भए लम्ला पिराती अनि दोस्रो चुक्का चाहिँ लेडिजको चाहिँ मैले गाएँ हतार पछु त हुन्छ हतारमा परै आफन्त ठानेर कालामा रस सम्झिन त केटा पाइन्छ छानेर कसम खाम्ला पिराती वैसा ढल्दा पनि माया गर्ने भए लम्ला पिराती वैसा ढल्दा पनि पैसा ढल्दा पनि माया गर्ने भए लाम्ला पिराती अनि यो गीतहरू तपाईँले अब एकदमै मिठो शब्द पनि लेख्नुभएको रहेछ मिठो लय सिर्जना गर्नुभएको छ कस्तो अवस्थामा शब्दहरू लेख्नुभयो लय सिर्जना गर्दा हार्मोनियम समातेर गर्नुभयो यसै अथवा यसो गीतलाई शब्दलाई लयमा ढाल्ने प्रयास गर्नुभयो कसरी गर्नुभयो पक्कै पनि खास यो गीतहरू बनाउँदा हार्मोनियम किबोर्डहरू भयो भने साह्रै सजिलो हुने होइन अब तर सामान्य अब किबोर्डहरूलाई पनि 25-30,000-40-45,000 पर्ने होइन हार्मोनियमहरूलाई पनि 15-20-25-30 पर्ने तर आफ्नो व्यक्तिगत त्यो त्यस्तो खालको सामग्री छैन त्यो अभावले गर्दा यत्तिकै गुनगुनाइरहँदा नै निस्केको लय हो यो त्यही हो आफै नै यो बिना साधन नै बनाएको लय हो यो निकै मिठो लय सिर्जना गर्नुभएको रहेछ नयाँ एल्बमलाई पनि सफलताको शुभकामना दिन चाहन्छु तपाईँको अर्को पहिलो एल्बम छ भन्नुभएको थियो एउटा होइन त्यो तपाईँको एल्बमको गीत पनि सुनौ त्यसपछि अन्य धेरै गीतहरू सुनेर तपाईँको प्रतिभालाई नै अगाडि लिएर आउने प्रयासमा छौँ हामी कस्तो लाग्छ दर्शकहरूलाई पक्कै पनि लाइक कमेन्ट गरिदिनु होला भन्छु उहाँले गाइरहेका गीतहरू सबैभन्दा कुन चाहिँ मन पर्यो तपाईँलाई कुन गीतले छोयो मन छोयो हो त्यो सबै कुराहरू जानकारी गराइदिनु होला कमेन्टमा यति बेला अर्को गीत सुनौ है त तपाईँको पहिलो यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला लाइक गरिदिनु होला र सेयर गरिदिनु होला र मेरा आफ्ना प्रस्तुतिहरू केही अन्य मैले समयमा गर्ने प्रस्तुतिहरू होइन मेरा दैनिक क्रियाकलाप र जस्तै यो नयाँ एल्बम हामी कम्पनीबाट राख्छौँ होइन अनि त्यसपछि यसको बोल चाहिँ के राख्छौँ यसको जानकारी पाउनका निम्ति पनि हामीले एउटा युनिक स्टार नेपाल भन्ने च्यानल चाहिँ बनाएका छौँ त्यसलाई पनि हजुरहरूले मिल्छ भने सब्सक्राइब गरिदिनु होला युएनआई क्युयुक्युयुई युनिक अनि स्पेस एसटिएआर स्पेस एनइपिएल नेपाल युनिक स्टार नेपाल यो सब्सक्राइब गरिदिनु भएन भने अन्य जानकारीहरू पनि पाउनुहुनेछ भन्दै यो गीत यो कोदाली खनेर यो गीत चाहिँ हामी आशीर्वाद म्युजिक फ्यालीबाट चाहिँ बजार व्यवस्थापन गरेका छौँ यसको पनि सय लय शब्द स्वयं हो र यसमा चाहिँ कमला बजगाई बहिनीले चाहिँ साथ दिनुभएको छ
हे तिम्रो मन कसरी बुझाउने, तिम्रा साथी स्कुटी कुदाउने, गरिब छु लाख दिन कोदाली खाने रै पनि भोको पेट राख दिन, कसरी बुझाउने तिम्रा साथी स्कुटी कुदाउने, गरिब छु लाख दिन खाने रै पनि भोको पेट राख दिन, कोदाली खाने रै पनि भोको पेट राख दिन। यो जिन्सको चाहिँ गाउँ जिन्सले गाउने हो र हामी लेडिजको नै गाउँ कि अर्को गीत फेरि एकैछिनमा सुनाउँला। एकदमै मिठो लाग्यो यसको पनि लय सिर्जना, एकदमै मिठो लय, मिठो शब्द सिर्जना गर्नुहुँदो रहेछ। जस्तो तपाईँले यो गीतमा स्कुटी कुदाउने यस्तो शब्दहरू युज गर्नुभएको छ, जुन तपाईँले अहिलेसम्म नेत्रविहीन हुनुहुन्छ, देख्नुभएको पनि छैन र त्यसको अनुभव गर्नुभएको पनि छैन, ती कुराहरू कसरी आउँछन् शब्दमा? अब देख्न त देखेको छैन होइन, तर अनुभवकै आधारमा विशेष गरी अहिलेको ट्रेन महँगो मोबाइल बोक्ने मान्छे होस् होइन, अनि चट्ट बनेर हिँड्ने मान्छे होस्, अनि अब सामान्यलाई पनि सामान्य ठाउँमा जाँदा जाँदा पनि लन त बाइक मिजाउन त होइन होइन त्यो खालको ट्रेन, अनि जस्तो उसलाई कुनै साथीले उसँग मसँग बिहा गर्छ, तर उसको साथीहरू चाहिँ स्कुटीहरू बाइकमाहरू हिँड्छ होइन मानौँ, तर मसँग बिहा गर्ने मान्छे होइन मसँग जीवनसाथी हुने मान्छेले चाहिँ मलाई सहारा बनेर मलाई डोराएर हिँड्नुपर्छ होइन, र मलाई हामी अरू काम त गर्न सक्छौँ तर हिँड्ने मामलामा चाहिँ सहारा चाहिन्छ हामीलाई थोरै हिँड्नको निम्ति, तर थोरै हातले चाहिँ हात छोएर हिँड्न पायो भने त हामी जति पनि हिँड्छौँ, र विशेष गरी क्यानहरू प्रयोग गरेर तर त्यो खालको सहारा चाहिन्छ। त्यो खालको एउटा आफूले त्यो ठाउँमा राखेर होइन बनाएको गीत हो यो टुक, यो विशेष गरी त्यो बनाएको यो टुक्का सक्दिनँ लाग्दिनँ भोको पेट राख्दिनँ होइन, त एकदमै मर्मस्पर्शी शब्दहरू, गरिबी भएर खानै कछा भोकै राख्दिनँ होइन, तर धेरै धनदौलत धेरै धेरै उसमा पनि राख्न सक्दिनँ। एकदम एकदमै एकदम मिठो शब्द लय, निकै मिठो गीत सुनाइदिनु भयो, यता निकै राम्रो मादल पनि बजाइदिनु भयो, यहाँलाई पनि धन्यवाद। पछिल्लो समय लोकगीत गाउनेहरूको लागि एउटा जस्तो आधुनिक गाउनेहरूको लागि विभिन्न पाठशालाहरू छन् रियाजको लागि, लोकदोहोरीको लागि चाहिँ अझ स्पेसल्ली दोहोरी साँझहरूलाई मान्ने गरिन्छ र धेरैजना दोहोरी साँझबाट आउनुभएको कलाकारहरू पनि हुनुहुन्छ। पाल्पामा पनि पोहोर सालबाट एउटा दोहोरी खुलेको छ भन्ने मैले सुनेको थिएँ, के छ तपाईँहरू आबद्ध हुनुहुन्छ कि हुनुहुन्न कि के छ? अब दोहोरीमा अझै आबद्ध छैनौँ होइन, दोहोरी साँझ के सञ्चालन छन्, तर अन्य जस्तो काठमाडौँ पोखरामा जस्तो त्यति बजारमा त्यति प्याका भिडभाडहरू दोहोरी साँझमा सायद हुँदैन होला हाम्रो यो ठाउँतिर होइन, किनकि हाम्रो ठाउँमा भनेको काम गर्ने खाने नै हो, त्यो कारण गर्दा। अनि फेरि अर्को कुरा, यता आफ्नो पढाइले गर्दा नै पनि त्यो त अलि पनि हेम्पर गरेको हो, र इच्छा चाहिँ छ राम्रो दोहोरीमा काम गरेर आफ्नो स्किल सुधार्ने चाहिँ इच्छा चाहिँ छ। अब मेरो यो वर्ष पढाइको यो ब्याचलर लेभल भेट्दैछ होइन, यो भेटिसकेपछि कतै दोहोरी साँझमा अफर पायौँ भने काम गर्ने इच्छा चाहिँ छ। हजुर, तपाईँ वाद्यवादकमा चाहिँ के बजाउनुहुन्छ? अरू केही मैले मादल पनि बजाउँछु र हार्मोनियम बजाउँछु। हजुर, हार्मोनियम बजाउनुहुन्छ, मादल पनि बजाउनुहुन्छ होइन, दोहोरी साँझमा
अफर आयो भने तपाईँको काम गर्ने इच्छा छ अर्को सालबाट? हजुर, जस अब वैशाख जेठबाट मेरो चैत लगभग चैतको अन्त्यतिर वर्ष अब मेरो ब्याचलर भ्याइने हो, त्यसपछि लगभग कलिकता समय खाली हो, त्यसपछि गर्ने इच्छा चाहिँ छ। एकदम धेरै धेरै धन्यवाद लीलाजी, यहाँको चाहना पक्कै पनि पुरा हुन्छ यो म विश्वास दिलाउन चाहन्छु। धेरैवटा दोहोरी साँझ छन् देशैभरि, काठमाडौँ, नारायणगढ पोखरा लगायतका ठाउँमा धेरैवटा दोहोरी साँझ छन् र अत्याधिक आवश्यकता पनि पर्छ वाद्यवादक र गायक गायिकाको। म यहाँलाई विश्वास दिलाउन चाहन्छु तपाईँलाई पक्कै पनि चाहना पुरा हुनेछ। हाम्रो दाईहरू जस्तो तपाईँले पनि हाम्रो सुमन दाईले लिएर आउनुभयो यहाँसम्म, एकदम यस्तै सहयोगी साथीहरू सहयोगी दाजुहरू बढ्दै जानुभयो भने एकदम। लीलाजीको अब अर्को एउटा गीत सुन्छौँ, कुनै एउटा पुरानो गीत अथवा म अलिकति स्लो खाले गीत पनि सुन्यौँ, अलिकति फास्ट सालको पात पनि सुन्यौँ। यति बेला म एउटा पञ्चेबाजो गीतको अफर गर्छु, सक्नुहुन्छ गाउन? बागलुङ बजारमा बाघको सालिका भन्ने। पहिला मैले यो पञ्चेबाजामा हजुर हे बागलुङ बजारमा बाघको सालिका, बागलुङ बजारमा बाघको सालिका, जोडी परे बाँध्युला काली माली कालिका, मलाई जुराइदेऊ दिलको मालिका। एकदम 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 ठिक छ, यो लय नै मात्रै अलिकति थेगो मात्रै सुन्न पाए पनि हुन्छ, तपाईँको स्वरलाई देखाउने मुख्य कुरा होइन। बागलुङकै अर्को एउटा है त हुन्छ ल एकदम। हे बागलुङ बजार बाग हे कुमार केटो, हुमाता धम्जाको बेगर भनी सबैले सम्झाको, माकुर माकुर घोर देवी थानका परे बा, माकुर माकुर घोर, यसपालि त मेरो नि बिहे गर्ने सुर, हुम बागलुङ थम्जाको बेगर भनी सबैले सम्झाको, माकुर माकुर घोर देवी थानका परे बा, माकुर माकुर घोर, यसपालि त मेरो नि बिहे गर्ने सुर, यसपालि त मेरो नि बिहे गर्ने सुर। यो कसको आवाजको गीत थाहा छ? यो प्रकाश सपुत, एकदम प्रकाश सपुत, पछिल्लो समय सर्वाधिक चर्चित गायक, मोडल, निर्देशन, अहिले त धेरैवटा विधामा अब्बल भइसक्नु भएको छ। प्रकाश सपुतको गीत उठिसकेपछि बोला माया नगाइकन हुँदैन, एकदम बोला माया गाउनुपर्छ। यति बेला लीला राज ताम्राकारको स्वरमा बोला माया सुन्छौँ है त। माया एक वचन बोला, तिम्रै तिम्रै बोली छ मलाई नमोला, बोला माया एक वचन बोला, तिम्रै बोली छ मलाई अनमोला। यो लास्ट एकदम माफ गर्नु होला, मिल्न चाहिँ मिलेन, शान्तिश्री दिदीप्रति म माफी चाहन्छु, तर यो प्रयास मात्र उहाँहरूले जस्तै गाउनलाई अलिकति गाह्रो होला केही छैन, तर बुझ्नुहुन्छ पक्कै पनि होइन। निकै मिठो गाइदिनु भयो बोला माया। तपाईँले अघि यसको रिप्लाई बनाएको थिएँ भन्नुभएको थियो, त्यो अलिकति सुनाउन है त। हस्, यसलाई पनि म प्रयास गर्छु। हे सुन माया
एक वचन सुना नरवा बा आसु का भेल थुना सुना माया एक वचन सुना नरवा बा आसु का भेल थुना जन्न भन्दनी माने नकाले मैले निके गर भाबीको लेखा देखेको भए भन्थिन बेगर सुन माया एक वचन सुना नरौ आसु का भेल थुना मिठो गाइदिनु भयो. कसैले तपाईँको गीत एकदमै मन पराएर लीलाजीलाई म एउटा गीतको अफर गर्छु उहाँको स्वरमा रेकर्ड गराउँछु भनेर चाहनुभयो भने तपाईँलाई कसरी सम्पर्क गर्न सकिन्छ? म नम्बर दिन्छु, मोबाइल नम्बर एकदम तपाईँको आफ्नै हजुर आफ्नै 98-471-076-43 र लीलाराज ताम्राकार सर्च गरेर फेसबुकमा पनि तपाईँहरूले एड गर्न सक्नुहुन्छ. फेसबुकमा आएको तपाईँ म्यासेजहरू कसरी रिप्लाई गर्नुहुन्छ, गर्न सक्नुहुन्छ कि नै? पक्कै पनि. मैले अघि पनि जोडेँ, प्रविधिले विकास गर्दा अन्य साथीहरू कम्प्युटर लगायतका सामानहरू प्रयोग गर्नुहुन्छ, तर म ब्रेल लिपिमै सीमित छु भनेर. त्यस्तै हामीले पनि कम्प्युटर मोबाइल लगायतका अत्याधुनिक आधुनिक साधनहरू प्रयोग गर्दछौँ. त्यसमा चाहिँ हाम्रो लागि छुट्टै एप हुन्छ. मोबाइलमा एन्ड्रोइड मोबाइलकर्ताहरूको लागि एक्सेसिबिलिटी भन्ने एप्स हुन्छ, त्यसलाई चाहिँ हामी ओपन गरेर हामीलाई चाहिने अन्य सफ्टवेयरहरू प्रयोग त्यसमा एड गरेर त्यो चाहिँ चलाउँछौँ. कम्प्युटरमा पनि त्यस्तै खालको जज एनभिडी भन्ने सफ्टवेयरहरू चलाउँछौँ. र त्यसको लागि विशेष गरी हाम्रै संस्थामा सम्राट केसी हाम्रै साथी हुनुहुन्छ, उहाँ त्यसमा अत्यन्तै दक्ष हुनुहुन्छ. साधन भएको खण्डमा चलाउन सिकाउने बुझाउने चाहिँ उहाँ हुनुहुन्छ हामीसँग. त्यसरी चाहिँ तपाईँहरूले रिप्लाईहरू दिने गर्नुहुन्छ होइन? आशा गर्छौँ हामी तपाईँको गीतमा छिटै अर्को कुनै लोकगीत लोकदोहोरी गीत सुन्न पाइयोस्. दर्शकहरूले मन पराएर तपाईँको गीत रेकर्ड गराउनु भएको कुरा हामी सुनाउनु पाउँ सम्पूर्ण दर्शकलाई, त्यो आशा गर्छौँ. दोहोरी पनि गाउँछु भन्नुभएको थियो होइन? हजुर. दोहोरी कुन भाकामा सजिलो लाग्छ दोहोरी? अब गाइन्छ जस्तो पानको पात के अरे अहिले पशुपति दाईको अनि पछिको हे मुटुभित्र बसेको मायाले होइन जस. हजुर हजुर. दोहोरी तपाईँ र म दोहोरी गाउने त एकछिन के गाउँदा नै हुन्छ भएको गाउने भन्नुहोस्. हस् हुन्छ, जुन एउटा गाउँ जुन गाए पनि ल पानको पातै गाउँ. हस् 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 ल पानको पात बजाउनु ल. ए माया तिमलाई सम्झन्छु दिन पहिले तपाईँले उठाउने कि मैले उठाउने? तपाईँले उठाउनुहोस्. ए भेट्ने मौका भगवान्ले मिलाएको, भगवान्ले मिलाएको, के छ खबर बताइदेऊ लीलाको भरै पानको पात माया तिमलाई सम्झन्छु दिनको रात मर्सेन्दी सलाला भगवान्ले मिलाएको, भगवान्ले मिलाएको, खबर बताइदेऊ लीलाको मलाई पानको पात माया तिमलाई सम्झन्छु दिनको रात मर्सेन्दी सलाला माया तिमलाई सम्झन्छु दिनको रात मर्सेन्दी सलाला ए आयौ घुम्ना
पामा मिलेर पाल्पामा दोरी गाउने हो अब यही ठाउँमा माया पनको बात माया तिमीलाई सम्झन्छु दिनको रात सिन्दी सारला मिलेर पाल्पामा मिलेर पाल्पामा दोरी गाउने हो अब यही ठाउँमा माया पनको बात माया तिमीलाई सम्झन्छु दिनको रात सिन्दी सारला थाहा छैन अब के हुने हो अब के हुने हो साह्रै मिठो स्वरै छ सुनियो बरै पानको बात माया तिमीलाई सम्झन्छु दिनको रात मर्सेङ्गी सलाला अब के हुने हो अब के हुने हो साह्रै मिठो स्वरै छ सुनियो बरै पानको खाजा मिठो बदम र काजुले बदम र काजुले मिठो स्वर भन्नुभयो दाजुले माया पनको बात माया तिमीलाई सम्झन्छु दिनको रात नर्सिङ्गी सलाला बदम र काजुले बदम र काजुले मिठो स्वर भन्नुभयो दाजुले माया पनको बात माया तिमीलाई सम्झन्छु धेरै धेरै धन्यवाद. एकैछिन भए पनि दुई टुक्का दोहोरी गाइदिनु भयो. अलिकति रमाइलोको लागि यो प्रस्तुति पनि राखेका थियौँ. हामी अन्तिममा छौँ. अन्तिममा यो तिनजेल भिडियो हेरेर बस्नुहुने दर्शकलाई के भन्न चाहनुहुन्छ? पक्कै पनि यो चाहे जति दोहोरीमा यो दिन सकेन, छोटो समय भयो र त्यो खालको दिन सकेनौँ, सवालको जवाफ दिन सकेनौँ, त्यसको लागि क्षमा. र यहाँसम्म आइदिनु भयो अत्यन्तै धन्यवाद. र यो ठाउँ देखाउनु ठाउँ देखाइदिनु भएकोमा सुमन दाजुलाई अत्यन्तै धेरै धेरै धन्यवाद दिन चाहन्छु. र हाम्रो यो प्रस्तुति हेरेर बस्नुहुने आदरणीय प्रिय दर्शकवृन्द, पक्कै पनि मेरा गल्तीलाई सुधार्ने मौका दिनुहोला. मैले प्रशस्तै गल्ती गरेको छु यो अन्तर्वार्तामा. ती गल्तीलाई सुधार्ने मौका पक्कै पनि दिनुहोला. र यो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट पक्कै पनि गरिदिनुहोला, सेयर गरिदिनुहोला. र तपाईँसँग तपाईँ आजैदेखि तपाईँले देख्नुभयो म अपाङ्गता भएको व्यक्ति तपाईँसँग यसरी प्रस्तुतिमा आएको छु. र तपाईँले पनि यो भिडियो जतिले हेर्नुहुन्छ कृपया अपाङ्गसँगको सङ्गत बढाइदिनुहोला, उहाँलाई सहयोग गर्ने एउटा मन विकास गर्नुहोला. तपाईँ कतै अपाङ्गता भएका व्यक्तिहरूलाई पढाउन चाहनुहुन्छ, ती अपाङ्ग भएका व्यक्तिहरूलाई कामको काम गराउन चाहनुहुन्छ हुनुहुन्छ भने कृपया संस्थाका अध्यक्ष सन्दीप भट्टराई हुनुहुन्छ, उहाँको नम्बर 98570608 फोन गरेर यो संस्थाको बारेमा बुझ्न सक्नुहुन्छ. यो संस्थाले अहिले 60 जति व्यक्तित्वहरू यहाँ राखेर शिक्षा र रोजगार दिइराखेको छ. यस्तो संस्थामा तपाईँले जुन सुकै खालको सहयोग पनि गर्न सक्नुहुन्छ. र हाम्रो प्रस्तुतिलाई अन्त्यसम्म हेरिदिनु होला, हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनुहोला भन्दै सम्पूर्णलाई हार्दिक धन्यवाद. र यहाँसम्म आउनुभएकोमा तपाईँलाई धन्यवाद. र अर्को फेरि पनि अर्को अन्तर्वार्ता लिन आउनुहोला र अझै रमाइलो, अझै लामो दरी गाउन मन छ. यी अहिले प्रस्तुत गरेका टुक्काहरूको सवाल अझै मिठो सवाल जवाफ दिन मन छ मलाई. त्यसर्थ फेरि अर्कोचोटि पनि निमन्त्रण गर्छौँ तपाईँलाई यो सृजनशील अपाङ्ग स्वावलम्बनको स्वावलम्बन केन्द्रमा. धेरै धेरै धन्यवाद हामीलाई समय दिनुभयो. यता हाम्रो मादल वादकलाई पनि धन्यवाद, निकै राम्रो मादल बजाएर साथ दिनुभयो. म दर्शकलाई अन्तिममा जोड्न चाहन्छु, यदि अर्को पटक पनि लीलाजीको प्रतिभा हेर्न चाहनुहुन्छ, उहाँ नेत्रविहीन हुनुहुन्छ तर एकदम प्रतिभावान हुनुहुन्छ, यहाँहरूले हेरिसक्नु भएको छ भिडियो, पक्कै पनि प्रतिक्रिया दिनुहोला. कम्तीमा एउटा कमेन्ट गरिदिनुहोला तपाईँलाई कस्तो लाग्छ, लाइक गरेर साथ दिनुहोला, सेयर गरेर सम्पूर्ण नेपालीसम्म पुर्याइदिनु होला, सब्सक्राइब गरेर फोकस नेपाललाई साथ दिनुहुनेछ भन्ने आशा
गरेको छु, पक्कै पनि रातो बटनमा गएर सब्सक्राइब दिनु होला। म मात्रै नभएर यहाँ अत्यन्तै प्रतिभावान व्यक्तिहरू अरू पनि हुनुहुन्छ। तपाईँहरूले यो प्रस्तुति मन पराइदिनु भयो भने अन्य प्रतियोगीहरू, अन्य प्रतिभावान व्यक्तिहरू पनि अन्तर्वार्ता तपाईँले हेर्न सक्नुहुन्छ। त्यसर्थ कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला। एकदम आजलाई भने छुट्टिन्छौँ, यतिन्जेल भिडियो हेरिदिनु भयो सम्पूर्णलाई धन्यवाद।